नमस्ते अनि गुड मर्निङ सबैजनालाई। वेलकम ब्याक टु युट्युब च्यानल रेसमा रिच ब्लग। आज चाहिँ हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। सधैँ जस्तो आज फेरि म हजुरमा आज एउटा नयाँ रेसिपीको साथ आइसकेको छु। आज चाहिँ मैले च्याउबाट बन्ने एकदमै एम्मी टाइपको छोइलाको रेसिपी सेयर गर्न गइरहेको छु। यो चाहिँ बनाउनलाई पनि एकदमै सजिलो छ, छिटो अनि थोरै सामग्रीबाट पनि एकदमै मिठो टाइपको छोइला बनाउन सकिन्छ आफैले। हेर्दै कस्तो खाउँ खाउँ लाग्ने यो छोइला। अब यसलाई बनाउनतर्फ जाउँ। आवश्यक सामग्रीहरूबाट च्याउको छोइला बनाउनुको लागि यहाँनिर मैले आधा किलो च्याउलाई लिएको छु साथीहरू। यसलाई चाहिँ मैले मजाले पखालेर एकछिन रेस्ट गर्न राखेको छु, किनकि योबाट निक्लिने पानीहरू सबै एब्जर्ब हुन्छ। त्यही भएर मैले एकछिन यत्तिकै छोडेको अनि मजाले निचारेर लिएको छु। अनि अरू आवश्यक सामग्रीहरूमा यहाँनिर प्याजलाई मसिनो पारेर कटिङ गरेर राखेको छु, अनि 3वटा सुकेको खोर्सानी, अनि एउटा लेमन, त्यसपछि यहाँनिर मसिनो पारेर कटिङ गरेको धनियाँ छ, 2वटा हरियो खोर्सानी, अनि टमाटरलाई यसरी चिरेर लिएको छु। लसुन अलिक बढी मात्रामा चाहिन्छ, अदुवा, थोरै भटमासलाई पनि लिएको छु। अब म यो च्याउलाई मसिनो पारेर कटिङ गर्छु। यो च्याउलाई चाहिँ हामीले यसरी हातैले यसरी पिस बनाउन सकिन्छ। कत्रो मात्रामा चाहिन्छ त्यत्रो मात्रामा यसरी यसरी नै म सबै च्याउहरूलाई पिस बनाउँछु। ल हेर्नुहोस् त, च्याउलाई चाहिँ मैले यसरी एकदमै मसिनो पारेर लिएको छु। यहाँ चाहिँ प्यानलाई तताउन राखेको छु। यसमा मैले थोरै तेललाई एड गरेँ। यहाँ चाहिँ तेल तातिसकेको छ। यो भटमासलाई राखेर फ्राई गर्छु। ल हेर्नुहोस् त साथीहरू, भटमास यसरी फ्राई भइसकेको छ। अब चाहिँ मैले मसलाहरू बनाउन गइरहेको छु। थोरै तेललाई एड गरेँ। तेल तातिसकेपछि यो सुकेको खोर्सानीलाई यसरी राखेँ, लसुनलाई पनि राखेँ, अदुवा, त्यसपछि यो टमाटरलाई पनि राखेँ। अब यसलाई चाहिँ राम्रोसँग चलाउने 2 मिनट जस्तो यसरी फ्राई गरेर यसको पेस्ट बनाउँछु मैले। यो पनि फ्राई भइसकेको छ। यसलाई मैले अब प्लेटमा निकालेँ। हेर्नुहोस् त, अब चाहिँ यसलाई मैले मिक्सिङ जारमा ग्राइन्डिङ गर्छु। अब यसलाई एकछिन सेलाउन दिने। अब फेरि मैले यही प्यानमा तोरीको तेललाई एड गरेँ। तोरीको तेलले चाहिँ एकदमै मिठो फ्लेभर दिन्छ हरेक तरकारीहरूमा, मासुमा। तेललाई एकछिन तात्न दिने। तेल तातिसकेको छ। अब मैले यो च्याउलाई यहाँ फ्राई गर्न राखेँ। च्याउलाई चाहिँ मस्तसँग फ्राई गर्नुपर्ने हुन्छ।
योबाट निक्लिने पानीलाई मजाले सुक्ने गरी फ्राई हुन दिने च्याउलाई। अब यहाँ चाहिँ मैले च्याउ फ्राई हुँदै गर्दा मसला बनाउन गइरहेको छु। मसला बनाउनको लागि यहाँनिर जार लिएको छु मैले। यो अघि फ्राई भएको सबै कुरालाई मैले यही जारमा राख्छु। यो फ्राई भट मसला पनि मैले यसैमा राखेर ग्राइन्डिङ गर्छु। एकदमै मिठो स्वादिलो हुन्छ। अब मैले यसलाई ग्राइन्डिङ गर्छु। ल हेर्नुहोस् त, मैले चाहिँ यसरी एकदमै राम्रोसँग मसिनो टाइपको पेस्ट बनाएको छु। ल हेर्नुहोस् त साथीहरू, च्याउ पनि एकदमै मस्तसँग रातो रातो भएर फ्राई भइसकेको छ। हामीलाई यतिको मात्रामा चाहिन्छ। यो मसरुम चाहिँ एकदमै राम्रोसँग फ्राई भइसकेपछि मैले यसलाई निकाल्छु। मैले चाहिँ यहाँ बाटामा निकालेँ। अब चाहिँ मैले यसमा यो कटिङ गरेर राखेको प्याजलाई एड गरेँ। हरियो धनियाँलाई पनि एड गरेँ। अनि यो ग्राइन्डिङ गरेको सबै मसलालाई पनि मैले यसमा एड गर्छु। अब चाहिँ यहाँनिर फेरि मैले यो प्यानमा थोरै तेललाई राख्छु। अब छोइलालाई झान्नुपर्ने हुन्छ। तेललाई एकछिन तात्न दिने। तेल पनि तातिसकेको छ। मेथी दानालाई एड गरेँ मैले। अनि त्यसपछि हरियो खोर्सानीलाई पनि एड गरेँ। यहाँ चाहिँ तेल पनि तातिसकेको छ मजाले। अब मैले यहाँनिर बेसारलाई एड गरेँ। यसरी तातेको तेलमा बेसारलाई एड गर्दा चाहिँ एकदमै मिठो एमी टाइपको कलर दिन्छ। अब यहाँ राखेँ। अनि स्वाद अनुसार नुनलाई राखेँ। जिरा धनियाँको पाउडर, अब यसलाई चाहिँ राम्रोसँग यसरी मिक्स गरिदिने। अब चाहिँ हाम्रो छोइला यसरी खानको लागि तयार भइसकेको छ। अब चाहिँ मैले यो प्लेटमा सर्भ गरेँ। ल हेर्नुहोस् त, हेर्दै कस्तो खाउँ खाउँ लाग्ने यो छोइला एकदमै छिटो अनि एकदमै मिठोसँग तयार भइसकेको छ। थोरै सामग्रीबाट पनि एकदमै मिठो गरी यसरी हामीले बनाउन सकिन्छ। अनि साथीहरू, मेरो यो भिडियो कस्तो लाग्यो? मसँग अलरेडी जोइन हुने साथीहरूले
लाइक कमेन्ट सेयर गरिदिनु होला र नयाँ आउने साथीहरूले लाइक कमेन्ट सेयरको साथसाथै सब्सक्राइब गरी छेउमा रहेको बेल आइकनलाई पनि प्रेस गरिदिनु होला र घन्टीलाई अल गरिदिनु होला। अरू नयाँ नयाँ आउने भिडियोहरू हजुरमा सजिलै आउनेछ भन्दै आजको भिडियोलाई मैले एन्ड गर्छु। बाई बाई गाइज, स्टे सेफ, स्टे ह्याप्पी कुकिङ। यसरी हामीले